मैले अलिकति साइडको क्वेसन गरेँ, रिपिट गरेँ. तपाईँले टाइम लगेन कुरा गर्दाखेरि चाहिँ भगवान् दाहिने पट्टि हुनुभयो भने यति वर्ष बाँच्छु भनेर भन्नुहुन्छ. डु यु थिङ्क अबाउट डेथ मोर अफन? डेथ चाहिँ आई डु थिङ्क अबाउट इट, र डेथको बारेमा आई राइट लट्स पोइम्स. डु यु वान्ट टु? या, अफ कोर्स. व्हाट इज योर फेसिनेसन विथ डेथ? हेर्नुहोस्, डेथ is the biggest source of inspiration for me. The idea of death, when that comes to my mind, I think, you know, I can die as I am talking to you now. I can die after 30 years. I can die tomorrow. And why, I mean, I lose my morality, I lose my ethics, I lose my integrity, why I am so greedy, why I don't think about the society, and why only I think about myself. All these things, if you analyze in the context of spirituality, which includes death as well, you'll find the answer. That's why I tell lots of people that, you know, when they ask what is the biggest source of inspiration, I tell them, death is the biggest source of my inspiration. But then, like, death is a duita way to say it. You are inspired or motivated, or you are like, or you are like, why don't you say it? Why don't you say it? Why don't you say it? Why not enjoy my time, my resources, my network, my network? I am going to die and go for the back end. Why don't you use it? Why don't you say it? Why don't you say it? Why don't you say it? डिमोटिभेटेड भयो भने चाहिँ आई डोन्ट नो वाट यु कल इन इङ्ग्लिस, नेपालीमा वैराग्य भन्छ नि, तपाईँलाई वैराग्य आउँछ होइन. वैराग्य भनेको के भने, या नट डिमोटिभेटेड माइट नट बी द राइट वर्ड, तर मतलब नलाग्नु के, अब के हो र यो, एक दिन मरेर जाने त हो, तपाईँ जोगी हुनुहोस् कि होइन, के हुनुहोस्, अब के चाहियो र यार, कति बेला मर्ने हो थाहा छैन. या किनभने इफ यु रिड लर अफ लाइक जर्मन फिलोसफर्सहरूको कुराहरू गर्नुहुन्छ भने इट्स अल अबाउट त्यही सेन्टिमेन्ट गराउन्डमा भइरहेको हुन्छ होइन. त्यो एउटा भयो. अर्को चाहिँ के भने, आई मिन, यु क्यान, यु आर ह्युमन बिङ, यु क्यान डाई एनी टाइम. So don't do anything wrong. Always be positive, think positive, be human, hain, have empathy, do good for the society. Kinabhane bholi death bed ma ta tapailai telle, if it starts to hunt, your past starts to hunt you, that is the time when you expect peace and when you expect happiness and ultimate bliss. अहिले त हामी वी आर यङ ए यहाँ ऊ कुरा गरेका छ होइन. वान्स यु आर अन डेथ बेड, द्याट इज द टाइम वेन यु वान्ट टु रियली बी पिसफुल, यु नो, रियली बी ब्लिसफुल एन्ड अल द्याट. एन्ड एट द्याट टाइम इफ युर अल द रङ डुइङ्स बिगिन टु हन्ट यु, हाउ डु यु फिल होइन. त्यसै हुनाले तपाईँले डेथको कुरा निकाल्नु हो, मैले डेथको कविता सुन्नुहुन्छ भने तपाईँले सुन्छु भन्नुभयो. मैले रिसेन्टली लेखेको एउटा कविता डेथको बारेमा, देयर आर मेनी, तर म एउटा म तपाईँलाई पढिदिन्छु है. लेगेसीको कुरा पनि हो तपाईँको लागि. लेगेसीको मिन्स, आई मिन, लाइक वेन आई डाई एभ्रीबडी वान्ट्स टु हेभ अ लेगेसी होइन. आफू गइसकेपछि बाँकी रहने त्यही नै हो नि त. आई एम अगेन्स्ट इट. मैले यो मेरो कवितामा पनि, अर्को कवितामा, यो अहिले पढ्नलाई आएको कवितामा होइन, अर्कोमा चाहिँ मैले लेगेसीको बारेमा के लेखेको छु भने, तपाईँ चाहिँ बाँचुन्जेल सबै कुराको महत्त्व छ. मरेपछि, फर एक्जाम्पल, आज शेक्सपियरलाई शेक्सपियर डे मनाउँछ संसारभरि भन्ने थाहा हुन्छ. लक्ष्मीप्रसाद देवकोटालाई अथवा गणेशमान सिंहलाई मेरो स्ट्याचुमा माला लाउन जान्छ भन्ने थाहा हुन्छ. थाहा हुँदैन नि. वान्स यु डाई, यु डाई. तपाईँलाई आएर कसले माला लगाइदियो र कसले तपाईँको किताब पढ्यो पढेन तपाईँलाई थाहा हुन्छ? थाहा भए पो मनमा खुसी हुन्छ, तपाईँलाई थाहा त हुँदैन. सो यु आर सपोज टु बी इमोर्टल फर समबडी एल्स. के तपाईँ अमर कसको, अरूको लागि भइदिनु पर्ने? तपाईँको लागि त अमर भएकै होइन नि. तपाईँ त मरेपछि सिद्धिहाल्यो नि. यु गट माई पोइन्ट?
होइन तर डु यु थिङ्क अबाउट फ्यामिली मेम्बर्स, किन भन्छ फ्यामिली मेम्बर्स तपाईँको जेनेरेसन्सहरूको कुराहरू आउँछ होला, उहाँहरूलाई त अफेक्ट पर्छ नि त. हो, उहाँहरूलाई त मैले त मेरो किताबमा नि लेखिसकेको छु, वेन आई डाई हल्ला खल्ला. मेरो बुवाले नि त्यसै गर्छु बाई द वे, त्यसै भन्छु, एन्ड वी ट्राई टु डु द्याट. हल्ला खल्ला केही गर्ने होइन, मलाई लगेर खुसुक्क जलाउने, जे जे गर्नुपर्छ बेसिक कुराहरू गर्ने, मेरो लागि केही खर्च गर्नुपर्छ भने त्यो च्यारिटीमा खर्च गरिदिने, कहीँ श्रद्धाञ्जली कहीँ छाप्ने, कुनै पत्रिकामा छाप्ने होइन, होइन कहीँ यता उता केही गर्ने होइन भनेर मैले त लेखिसकेको छु मेरो किताबमा. र अहिले यु नेभर नो वेन वान वज इज गोइङ टु डाई. म अहिले मरेँ भने मेरो त्यो एकदम मरेको ठाउँमा फुलमाला लगाएर त्यो चिता बनाउने, झन्डा ओढाउने, श्रद्धाञ्जली छाप्ने, श्रद्धाञ्जली सभा गर्ने, आई डोन्ट वान्ट एनिथिङ एट अल. आई डोन्ट वान्ट एनिथिङ एट अल. मलाई त्यस्तो केही गर्ने, खर्च गर्ने रहर छ भने गिभ इट टु अ भेरी पुअर चाइल्ड. बाई अ सेट अफ बुक्स, बाई अ सेट अफ कपी, बाई अ ब्याग, बाई सम क्लोथ्स फर अ पुअर फ्यामिली इन अ पुअर भिलेज. द्याट्स वाट आई वान्ट. म यो कविता पढ्थेँ है मजाले. यो कविताको शीर्षक, मलाई एकपटक म मरेको हेर्ने मन छ. मलाई एकपटक म मरेको हेर्ने मन छ, सास जानै लाग्दा के हुँदो रहेछ अनुभूत गर्ने मन छ. मलाई एकपटक म मरेको हेर्ने मन छ, सास जानै लाग्दा के हुँदो रहेछ अनुभूत गर्ने मन छ. कस्तो हुन्छ होला त्यो मृत्युशैया, कस्तो हुन्छ होला त्यो मृत्युशैया, मृत्यु पूर्वको त्यो घडी र पला. कस्तो हुन्छ होला त्यो मृत्युशैया, मृत्यु पूर्वको त्यो घडी र पला. कसरी बाँच्न खोज्छ होला मेरो आस, कसरी बाँच्न खोज्छ होला मेरो आस, कसरी जान्छ होला अड्किएको सास. त्यो सबै देख्न मन छ, मलाई एकपटक म मरेको हेर्न मन छ. के म मर्ने बेलामा इतिहासको ऐना आँखामा आउँछ होला, के म मर्ने बेलामा इतिहासको ऐना आँखामा आउँछ होला, के मेरा पापका फेहरिस्तले मलाई पोल्छ होला. ऐनामा के देखिन्छ होला, ऐनामा के देखिन्छ होला. मैले मारिदिएको भविष्य, खोसिदिएको वर्तमान, मैले बेचेको स्वाभिमान, पतित भएको मेरो इमान, मैले दिएको धोका, मैले बोलेका झुट, मैले गरेका ठगी, मैले गरेका करतुत, के देखिन्छ होला. मलाई सबै बुझ्न मन छ, मलाई एकपटक म मरेको हेर्न मन छ. सास जानै लाग्दा कुकर्मले चिनिएको मेरो नाम, सास जानै लाग्दा कुकर्मले चिनिएको मेरो नाम, भ्रमै भ्रमले बनाएको मेरो शान, मेरो आलिशान वर्ग अनि मेरो अथाह अर्थले के अर्थ राख्छ होला. मेरो आलिशान वर्ग अनि मेरो अथाह अर्थले के अर्थ राख्छ होला. के तिनले मेरो इतिहास मेट्न सक्ला, मेरो सुनको घडीको सुईले के मेरो सास धानी राख्ला, मेरो सुनको घडीको सुईले के मेरो सास धानी राख्ला. मेरो सास जानै जानै लाग्दा पाप र पुण्यको तस्बिर मेरो आँखामा कस्तो आउँछ होला. मेरो सास जानै जानै लाग्दा पाप र पुण्यको तस्बिर मेरो आँखामा कस्तो आउँछ होला. मलाई अहिले नै जान्न मन छ, मलाई एकपटक म मरेको हेर्न मन छ. धन्यवाद.